नमस्ते हाँस्ने प्लस हँसाउने कार्यक्रम डबल्स यानी कि टुचामा आज पनि टुप्लुक उपस्थित भइसकेको छु म सिङ्गल यानी कि मदन पौडेल हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र बुद्ध टेलिभिजन कुरा हँसाउने प्रसङ्गसँगै थोरै व्यङ्ग्य हाने कार्यक्रम डबल्स यानी कि टुचामा रमाइला रमाइला प्रसङ्ग र व्यङ्ग्यहरू बोल्ने क्रममा यदि कसैलाई मेल खाना गयो भने पार त्यो खाएर पचाइदिनु होला अन्यथा हामी त्यसको जिम्मेवारी लिने छैनौँ ओके हामी नेपालीहरू जबकि विदेशतिर पानी आयो भने पार पहिला रेनकोट खोज्न थालिन्छ वेयर इज माई रेनकोट जबकि विदेशतिर पानी आयो भने पार रेनकोट खोज्न थालिन्छ हाम्रो देशमा पानी आयो भने पार रेनकोट होइन पहिला मनबत्ती खोजिन्छ किनकि हामीहरू एक्स्ट्रा ट्यालेन्ट छौँ हामीलाई पहिल्यै नै थाहा छ पानी आयो भने पार लाइन दुई घन्टा जान्छ भनेर जबकि हाम्रो बारेमा कुरा गर्दाखेरि फेरि हेर्नुपर्छ हामी नेपालीहरूको बारे अरूको भन्दा धेरै फरक छ हाम्रो धेरै फरक देखी देखी जानी जानी सोध्ने तल हामीहरूको स्वयं यसो बाटोमा हिँड्दै गर्दाखेरि साथी कलेज गएको हुन्छ ओ हो साथी कहाँ कलेज गएको होइन म फुटबल खेल्न हिँडेको जानी जानी सोध्ने चलन गाउँ घरतिर हेर्नुपर्छ पुरा आमाहरूले दिदीहरूले दाईहरूले मजाले घाँस काटिरहनु भएको हुन्छ अनि त्यही बाटो हिँड्दै गर्दा अर्को साथीले सोध्छ ओहो दाई घाँस काट्नु भएको होइन म रुखमा चढेर दाउरा चिपेको बडो बडो अचम्म कोही मान्छे ठ्याक्क बुटोलदेखि भैरवा जाँदैछ त्यहाँनिर त्यसलाई ठ्याक्क सो जाने देख्ने बित्तिकै सुन्छ दाई भैरवा हिँड्नु भएको होइन म दाङ तुलसीपुर हिँडेको जानी जानी सो देखी देखी सोध्ने चलन कसैको बानी हुन्छ नि त लत अरूको भन्दा फरक मेरो एकजना साथी उसको एउटा बानी आफ्नो समस्या पुरै सुनाउने बानी उसको आफूसँग भएका समस्याहरू सबै सबै सुनाइदिनु उसको बानी नै त्यहीँ एक दिन ठ्याक्क डक्टरकोमा देखाउन गएछ अब उसको बानी ठ्याक्क डक्टरकोमा गयो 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 अनि डाक्टरले जाने बित्तिकै सोध्नुभयो भाइ तिम्रो समस्या के हो नि जाने बित्तिकै त्यो भाइले भन्यो डाक्टर सर म आउँदै थिएँ आउँदै गर्दा रिक्सा पनि पाइएन हिँड्दै हिँड्दै आएँ ओर आउँदाखेरि एकदम गर्मी लागेको थियो घाम बेसी नै भयो पसिना आयो त्यो सुन्ने बित्तिकै डाक्टरले तिम्रो समस्या के हो बताऊ न डाक्टर सर हेर्नुहोस् न मेरो समस्या नै मेरो बानी नै यही भएको लत अर्काको बानी बताउने चलन छ जबकि कसैको बानी यस्तो हुन्छ हामीहरू एक्स्ट्रा ट्यालेन्टहरूभन्दा अरूको देखेको नगर्ने र आफूले पनि नयाँ गर्न खोजिहाल्ने हामीहरू बडो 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 अचम्म जबकि कसैको बानी र कसैको लतको विषयमा लिएर हेर्दाखेरि अरू देशका मान्छेहरूले अरू देशका विशेष गरेर व्यक्तिहरूले विभिन्न किसिमका चिजहरू उपकरणहरू बनाइसक्छन् हामीहरू बडो रमाइलो फेसबुकमा कमेन्टमा ठ्याक्क फोटो त्यसमा गो लेख्नुहोस् अनि त उड्छ हामीले पुरा गो लेखेर दिन कटाइरहेका हुन्छौँ बडो अचम्म साथीले ठ्याक्क यताबाट फोटो मेन्सन गरिदिन्छ यस र पीबाट नाम आउनेहरू एकदम डर छेरी भएर हुन्छन् त्यसैमा साथीले यसबाट आउनेको यसका नामको साथीहरूलाई मेन्सन गरिदिन्छ अनि पीबाट नाम आउनेको सबै पीको साथीहरूलाई मेन्सन गरिदिन्छ हाम्रो दिनहरू बडो मस्त आनन्दसँग बितिरहेको छ जबकि अरू देशको र हाम्रो देशको तुलनाको विषयमा लिएर हेर्दाखेरि हो नि त अरूको देशको यसो हेर्नुपर्छ विशेष गरेर यो राजनीतिक परिवेशमा लिएर हेर्नुपर्छ अब कम बुझेको मान्छे राजनीतिकमा अरूको देशमा हेर्नुपर्छ विशेष गरेर राष्ट्रपति प्रधानमन्त्री भइसकेपछि पनि त्यो पदबाट निक्लिसकेपछि आफ्नो जीविकोपार्जनको निम्ति विभिन्न किसिमका पसलहरू थापेर हुन्छ कि काम गरेर हुन्छ कि आफ्नो छोराछोरी पढाउनको निम्ति र आफ्नो जीविकोपार्जन गर्नको निम्ति पेसा गर्ने गरिन्छ तर हामी नेपालीहरू र हाम्रो नेपालको राजनीतिक स्थिरता ठ्याक्क कुनै व्यक्तिले कुनै चिज बोलिदियो भने पार
त्यसलाई नेटमा र सामाजिक सञ्जालमा भाइरल गराएर रमाइलो गराउने पनि हामीहरू नै हो नि त कुनै व्यक्तिले बोल्दै गर्दा कुनै मिस्टेक गर्नुभयो भनी पार त्यसलाई कसरी जोक्स बनाउन सकिन्छ एडमिनहरूले पुरा सोच्नुहुन्छ अनि सामाजिक सञ्जालभरि हेर्नुपर्छ भाइरलै भाइरल रमाइलो रमाइलो ती एडमिनहरूको लागि एकचोटि सलाम गर्न चाहन्छु किनकि हामी बेरोजगारीहरू हामी बेरोजगारीहरू अचम्म लाग्छ जब कि हामीहरूको विषयमा लिएर हेर्दाखेरि नेपालमा बसेर पुरा मास्टर र डिग्री र ब्याचलर डिग्रीको कुरा गरिन्छ केटोले यति पढ्यो राम्रो छैन शिक्षा नेपालमा नेपाली युवाहरू जब कि नेपालमा बसेर मास्टर डिग्री र ब्याचलर डिग्रीको कुरा गरिन्छ अनि विदेश पुगिसकेपछि 55 डिग्री र 50 डिग्रीको गर्मीको कुरा गरिन्छ कति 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 विधि फरक हामीहरूमा यसो हेर्नुपर्छ नेपालमा जाँदाखेरि ह्याक्क पैसा यो पैसा आफूले कमाएको हुँदैन क्या आफूले कमाएको भए पो थाहा हुन्छ त मस्त आमाले कमाउनु भएको बुवाले कमाउनु भएको पैसामा बाइक नभए अन्य कुनै साधन साधनै नभए पनि साथीहरूसँग मस्त रमाइलो गरी दिनचर्या कटाइन्छ कुनै व्यक्तिले केही भन्यो भने त्यसलाई भाइरल बनाइन्छ दिन मस्त कटाइन्छ अनि विदेश गइसकेपछि थाहा हुन्छ नेपालमा रमाइलो गरेर खाएको उता काम गरेर खाएको जबकि हाम्रो विषयवस्तु र हाम्रो बानीको विषयमा लिएर हेर्दाखेरि बानी मान्छेका अनेक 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 चरणका हुने गर्छन् कसैको बानी आफ्नो लत लागेको कुरा सुनाउने हुन्छ भने तर कसैको अलिक फरक हुन्छ जबकि यो हाम्रो विषयको विषयमा लिएर हेर्दाखेरि हामी नेपालीहरू अरूले गरेको भन्दा एक्स्ट्रा गर्न खोजिन्छ छुट्टै पहिचान किनकि वीर नेपालीहरू संसारमा कसैसँग पनि झुकेका हुँदैन र झुके छैनन् पनि अरूले भन्दा फरक गर्न खोजिन्छ जस्तो कि अब नेपालमा ठ्याक्क बसुन्जेलसम्म आफ्नो घरको कामलाई सानो देखिन्छ हामीहरूले सानो देखिन्छ आफ्नो देशको आफ्नो कामलाई अनि विदेश गइसकेपछि अरूले खाएको जुठा भाँडा अथवा अन्य जुनसुकै काम गरे पनि त्यसलाई महान सोचिन्छ हाम्रो सोचाइ कति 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 फरक तिनै विदेश गएर आएका साथीहरू ठ्याक्क विदेशमा जति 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 धेरै दुःख गरे पनि नेपालमा आएपछि ठ्याक्क महँगो पर्फ्युम महँगो सेन्ट लगाएर आइसकेपछि साथीहरूसित कस्तो थियो नि तेरो विदेशको काम एकदम एकदम सजिलो मेरो त एकदम सजिलो भित्रको काम हो टेबल सफा गऱ्यो बस्यो त्यही त हो नि अनि अर्को साथीलाई पनि विदेश जाने लत लाग्छ फेरि ऊ पनि विदेश जान्छ गइसकेपछि आएर उहीँ अब यस्तो उसको पनि हामीले साँच्चै बोल्दैनौँ क्या विदेशमा यस्तो काम थियो उहाँ जानुभन्दा यहीँ गरेको भए राम्रो हुन्थ्यो त्यो बोल्दैनौँ आफू कता र ठुलो भइन्छ कताबाट महान भइन्छ त्यो सोच्ने गर्छौँ नि त हामीहरूले जस्तो कि अहिले भाइरल भएको अरिङ्गाल बडो रमाइलो लाग्छ ओलीज्यूले अरिङ्गालको विषयमा के 200 बोल्नु भएको थियो पुरा अरिङ्गाल नै अरिङ्गाल नेटभरि भाइरल कसैले सोध्छ कसैले देखाउँछ भिडियो अरिङ्गाल र माहुरी बिच युद्ध हुँदा 3 माहुरी र 1 अरिङ्गालको मृत्यु अनि त्यही तल कमेन्टमा साथीको चाहिँ वाओ दामी कुनै चिज जबकि देखियो भने पार त्यसलाई भाइरल गराउन धेरै समय पर्खिनु पर्दैन भाइरल आफै हुन्छ एडमिनहरू हुनुहुन्छ नि त हाम्रो बडो बडो यसो सोच्छु कस्तो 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 दिमाग कति छिटो आएको एडमिनहरूको दिमागमा हरेक चिजलाई पनि पुरा कमेडीमा मनोरञ्जनमा रूपान्तरण गरिदिनु सक्छ फेरि फेरि सलाम गर्न चाहन्छु यही विषयमा आज अलिकति थोरै जम्मा गरौँ न त हाम्रो देशका नेताहरूले हामी नेपालीहरूबिच रहेको यो बानीलाई कसरी हटाउन सकिन्छ कस्तो कस्तो बानी छ के गर्दा राम्रो हुन्छ के कसरी भन्नुहुँदो रहेछ ठ्याक्क अब नेपालका प्रधानमन्त्री र अन्य विशिष्ट व्यक्तिहरूलाई यहाँ
जम्मा गराउन त कस्तो हुन्छ ठ्याक्क अहिलेका प्रधानमन्त्री अब केपी शर्मा ओलीज्यू आउनु भयो नि त हामीहरू बीच रहेको यो बानीलाई हाम्रो समस्यालाई के कसरी हटाउन सकिन्छ कसरी भन्नुहुन्छ त ओलीज्यू तपाईलाई ठ्याक्क हाम्रो कार्यक्रम दबाउ सुत्समा स्वागत गर्न ओए त कता हटे पाछ अ कार्यकर्ता पट्टु चराइछ र भाइ पनि सारो रहेछ ठिकै छ तते बात ओलीज्यू एउटा प्रश्न सोध्न मिल्छ ओए त मैले त सोध भनेको छु आत्यायो आत्याय फुस्छ भने यस्तो कस्तो कुरा गर्नु सोध्दैछ बाबाको हजारवटा प्रश्न सोध्दो बत्तिर तयार छु ओलीज्यू यो हाम्रो नेपालीहरूको विभिन्न किसिमको बानी हुने गर्छ तपाईँलाई म एउटा प्रश्न गर्छु यो सामाजिक सञ्जालमा के अथवा पीबाट नाम आउँदा तपाईँलाई कसैले मेन्सन गरेको छ केबाट नाम आउँछ त किन त हामी नेपालीहरू विशेष गरेर चाहिने यो सामाजिक सञ्जालमा राम्रोसँग यसलाई रूपान्तरण गर्नुभन्दा पनि अलिकति मनोरञ्जनको विषयमा पनि हामीहरूले लिएर गरेका छौँ अब मलाई पनि प्रशस्त मेन्सन गर्नुहुन्छ केबाट नाम आउने धेरै बुद्धिमानी हुन्छ भन्दा पनि धेरै मेन्सन गर्नुहुन्छ हेर्नुहोस् अनि केबाट नाम आउँदा धेरै चलाखी हुन्छ भन्दा पनि मलाई मेन्सन गर्नुभएको छ तर म कहिले पनि रिसाइन केटा रिसाउँ जति रिसाए पनि जे रिसाए पनि साथीहरूले गर्न छोड्दैन त्यही हो र के भन्नु अनि यो हाम्रो नेपालीहरूको धेरै बानी हुने गर्छ यो देखी देखी सोधी जानी जानी सुन्ने चलन कसैले बाटोमा पुरा हिँडिरहेको हुन्छ क्याम्पसबाट फर्किँदै गरेको हुन्छ पानी बोकेको हुन्छ देखी देखी दाई पानी बोक्नु भएको छ दाई क्याम्पस गएर आउनु यो सुन्ने चलन हुन्छ यसलाई चाहिँ तपाईँले कस्तो कस्तो विषयको रूपमा लिनुहुन्छ अब कस्तो रहेछ यो हाम्रो पुर्खीहरूले चलाउनु परम्परागत रूप र रूपदेखि चलिआएको छ अब मैले के भएर चाहन्छु भनेदेखि जाने जाने नसोधौँ यदि जाँदिएको छैन भने पर सोधौँ अब त चाहन्छु मलाई अर्को कार्यक्रममा जानु छ पर्छ सोधेर भइयो एकदम एकदम ओलीज्यू तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम धेरै धेरै धन्यवाद यस्तो ओलीज्यूले जब कि यो हाम्रो नेपालीहरूको विषयको रूपमा लिएर हेर्दाखेरि अब नयाँ शक्ति नेपाल त खोजौँ त डाक्टर बाबुराम भट्टराईजी आउनुभयो भने त यो हाम्रो रहेको बानीलाई कसरी हटाउन सकिन्छ कष्ट कष्ट गर्नुपर्छ भन्दा उहाँले कसरी गर्नुहुन्छ त ठ्याक्क डाक्टर बाबुराम भट्टराईज्यू तपाईँलाई पनि स्वागत छ हाम्रो कार्यक्रममा भन्नाले फेरि अन्यथा नसोच्नु होला जस्ट रमाइलो कार्यक्रम अब बाबुराम भट्टराईज्यूले के भन्नुहुन्छ होला है त प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ शक्ति नेपाल निर्माण छ अभियानमा र मेरो व्यक्तिगत तर्फदेखि के भन्न चाहन्छु भनेदेखि यो कार्यक्रम डबल छ भाइले भनिरहन्छन् डबल छ यहाँनिर टुच्चोमा मलाई पनि दुई चार सौदा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु भट्टराईज्यू हामी नेपालीहरूको यो बानी रहेको हुन्छ जानी जानी देखी देखी अर्काको सोध्ने र विदेशकाको भन्दा हामी नेपालीहरूको अलिकति फरक बानी हुन्छ यसलाई तपाईँले कसरी लिनुहुन्छ नि प्रश्न कहाँनिर के हो भनेदेखि यो बानीलाई विश्वास गरेर हामीहरूले मैले पनि कति हटाउन खोजेको थियो तर सक्दिनँ जति गरे पनि जे गरे पनि आफ्नो लाएको बानीलाई अलिकति हटाउन गाह्रो पर्दो रहेछ र म के भन्न चाहन्छु भनेदेखि यो हाम्रो समस्याको रूपमा रहेको देखी देखी जानी जानी सुन्ने अथवा अरूको भन्दा फरक गर्ने खोज्ने बानीलाई हटाउनुपर्छ अरूले जे जस्तरी गरेका छन् त्यसलाई पनि अगाडि बढाउनुपर्छ भन्ने मेरो बनायो धेरै धेरै धन्यवाद तपाईँलाई यसरी समय दिनुभयो मौका दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद ठ्याक्क बाबुराम पनि यस्तो भन्नुहुन्छ होला नि त यो बिचमा अब ठ्याक्क एकजना व्यक्तिलाई बोलाउनु त कस्तो हुन्छ अब ओलीज्यू पनि आउनुभयो भट्टराईज्यू पनि आउनुभयो काङ्ग्रेस तर्फ लाग्नु त हाम्रो देवाजी म धेरै बोल्नु न छोटो मिठो चाप्प बोल्नुहुन्छ देवाजी तपाईँलाई पनि कार्यक्रम डबल देवाजी म धेरै बोल्न चाहिँ अरूको जस्तै हामी नेपालीहरूको अलिकति फरक बानी हुने गर्छ यसलाई तपाईँले कसरी हुन्छ कसैको के बानी हुनेको छ
सँगसँगै आजको कार्यक्रम डबल छ, यानि कि टुच्चाबाट बोलिरहने क्रममा कसैलाई यदि मेल खान गएको भए त्यो खाएर पचाइदिनु होला, अन्यथा हामी त्यसको जिम्मेवार लिने छैनौँ भन्दै आजको कार्यक्रमबाट म मदन पौडेल पनि बिदा हुन चाहन्छु। नमस्ते।